कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईसँग कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नेता भट्टराईलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414904 र हाम्रो अफिसियल फेसबुक पेजमा जहाँ कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ त्यसको कमेन्ट बक्समा गएर पनि यहाँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताको मुद्दामा सर्वोच्च अदालतबाट आएको फैसलासँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनर्जीवित भएका छन्। यी दुई दल बीच एकता भएर नेकपा बनेसँगै उतार चढावपूर्ण यात्रा गरे पनि अदालतको फैसलापछि अन्ततः दुवै पक्ष पूर्ववत अवस्थामै फर्किएका हुन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयासका कारण उत्पन्न विवादले अन्ततः फरक मोड ल्याएर पार्टी एकता नै भंग गरिदिएपछि पूर्व एमालेका नेताहरूले बेवारत पुष्पकमल दाहालको साथ छोड्नु परेको हो। हिजो बसेको दाहाल नेपाल समूहको स्थायी कमिटी बैठकले आफ्नो दलबाट आगामी यात्रा अघि बढाउने निर्णय गरेको हो। यी दुई दल अब कसरी अघि बढ्लान्, आफ्नै अध्यक्षले सञ्चालन गरेको सरकारका विषयमा अब कस्तो रणनीति अख्तियार होला अनि पूर्ववत अवस्थामा दलभित्रको संघर्ष कस्तो रहन्छ। आजको कार्यक्रममा हामी यी र समसामयिक विषय पनि जोडेर तत्कालीन नेकपाका नेता योगेश भट्टराईसँग कुराकानी गर्दैछौं। कुराकानीका लागि नेता भट्टराई यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। योगेशजी नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद प्रकाशजी। तपाईलाई सम्बोधन गर्दा मैले अब कुन पार्टीको भनेर सम्बोधन गर्ने? तपाईले अब अघि के भन्नुभयो, तत्कालीन नेकपा भन्नुभयो के? अब अदालतबाट नेकपा एमालेलाई नै पुनः क्रियाशील गर्ने र नेकपा माओवादी केन्द्रलाई पुनः क्रियाशील गर्ने भन्ने फैसला आएको सन्दर्भमा हामीलाई नेकपा एमाले नै भन्नु उपयुक्त हुन्छ। अभिभावक अलिक कठोर भए पनि सहारा चाहिँ आफ्नै घरले दिन्छ भन्ने अनुभूति भएर अब त्यो आफ्नो थाप थलोतर्फ फर्किएको भनेर बुझ्दा हुन्छ हामीले। अब यो परिभाषा गलत छ। कोही पनि फर्केको अथवा अन्त गएको होइन। हामी एउटा विशेष र ऐतिहासिक निर्णयबाट पार्टी एकतामा प्रवेश गरेका हौं, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको बीचमा। त्यसबाट हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौं र त्यहाँ सबै पार्टीका नेता कार्यकर्ता हामी 3 वर्ष सोही पार्टीमा बस्यौं, क्रियाशील भयौं, त्यही पार्टीको रूपमा भूमिका खेल्यौं, त्यही पार्टीको रूपमा विभिन्न जिम्मेवारीमा पनि बस्यौं। तर अहिले सर्वोच्च अदालतको फागुन 23 गतेको निर्णयबाट पार्टी एकता गर्दाका बखत हामीले जुन नाम राख्यौं पार्टीको, त्यो नाम अर्को कुनै राजनीतिक दलसँग मिल्दोजुल्दो अथवा उहाँले लिएको नाम भएको हुनाले त्यो नाम बदल गर्ने र पुरानै पार्टीहरूलाई क्रियाशील बनाउने र पार्टी एकता आवश्यक भयो भने नयाँ ढंगले फेरि पार्टी एकतामा अगाडि बढ्न सक्ने भन्ने सर्वोच्च अदालतको फैसलापछि हामी पुनः नेपाल कम्युनिस्ट पार्टी एमालेलाई क्रियाशील बनाउने ठाउँमा आइपुग्यौं। त्यसो हुँदा को फर्क्यो र को फर्केन भन्ने कुरा होइन। तत्कालीन अवस्थामा पार्टीभित्रको अन्तर्विरोधका कारणले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षधर साथीहरू र पार्टीको अर्को विचार समूहमा रहेका साथीहरू जो एमालेमा थियौं, उता पनि थियौं, यता पनि थियौं, हामी सबै एकसाथ नेपाल कम्युनिस्ट पार्टी एमाले हुनुपर्ने परिस्थिति आइपुगेको छ र त्यसै अनुसार क्रियाशील हुनुपर्छ। अब यो दुई पार्टीको एकतापछि तपाईहरू जुन उतार चढावपूर्ण राजनीतिक अवस्थामा रहनुभयो, यसले मुलुकको समग्र कम्युनिस्ट आन्दोलन र स्वयं पार्टीलाई पनि क्षति पुगेको आवाज चाहिँ तपाईहरुलाई भएको छ कि छैन? यो बीचमा जसरी आन्तरिक द्वन्द्वमा तपाईहरु रुमलिनु भयो, पार्टीले केही क्षति भोगेको अनुभव चाहिँ छ कि छैन तपाईहरुलाई अहिले? पक्कै पनि यो अत्यन्तै गम्भीर प्रश्न तपाईले उठाउनु भएको छ। पार्टीले मात्रै हैन कि यो 3 वर्षमा मुलुकले पनि जति प्राप्त गर्नु पर्थ्यो हाम्रो पार्टीको एकताबाट त्यो प्राप्त गर्न सकेन। विशेष गरिकन पार्टी लगातार अन्तर्विरोधमा, आन्तरिक संघर्षमा नै आफ्नो समय पार्टीले दिनुपर्ने अवस्था सृजना भयो र हाम्रो पार्टीको आन्तरिक अन्तर्विरोधको कारणले नै प्रतिनिधि सभा विघटन गर्ने ठाउँमा पुग्ने स्थिति पनि बन्यो र फेरि प्रतिनिधि सभा पुनर्स्थापना पनि भयो र आज सर्वोच्च अदालतको निर्णय पनि 23 गतेको त्यसैको जगमा देखिन्छ। त्यसो हुँदा अब हामीले कतिपय साथीहरूले 75 साल जेठ 3 गते पार्टी एकताको घोषणा गरिरहँदा आफ्ना समूहको बैठकको बेला पनि भनेका थियौं
यो पार्टी एकताको सैद्धान्तिक वैचारिक जग कतिको बलियो छ, यसको सङ्गठनात्मक जग कतिको बलियो छ, यसमा नेतृत्वको प्रश्न कतिको सुदृढ ढङ्गले हामीले हल गरेका छौँ भन्ने प्रश्नहरू त्यति बेला नउठाइएको होइन, उठाइएकै थियो। तर त्यो बेला एकताको एउटा चाहिँ नै आवेगमा अथवा एकताको त्यो जोसमा भनौँ अथवा त्यसको एउटा सकारात्मक पक्षको कारणले गर्दा भनौँ, त्यसप्रतिको जनमत र जनताको व्यापक समर्थनको कारणले भनौँ, त्यस्ता प्रश्नहरू छायामा परे अथवा ओझेलमा परे। तर विषय त उठेको थियो, तोरी र कोदोको एकता हुन लाग्यो भन्ने कुराहरू चर्चा परिचर्चा पनि भएका थिए, उठेका थिए। तर मुख्य नेतृत्व नै पार्टी एकताको पक्षमा दृढताका साथ आइसकेको अवस्थामा तर हामीले निर्वाचनको बेलामा नै दुवै पार्टीको बीचमा निर्वाचन पश्चात एकता समेत गर्छौँ भनेर हाम्रो घोषणापत्रमा लेखिसकेको सन्दर्भमा त्यो एकता गलत थियो भन्न त सकिँदैन। तर मलाई के लाग्छ भने त्यो एकतालाई एउटा सैद्धान्तिक, राजनीतिक र सङ्गठनात्मक हिसाबले सुदृढ गर्ने क्रममा त्यसपछिको पार्टीको नेतृत्व जुन ढङ्गले गम्भीर हुनु पर्थ्यो त्यो हुन सकेन र एकतालाई पार्टीको शीर्ष नेतृत्व तहका मानिसहरूले मूलत आफ्नो व्यक्तिगत लाभ हानि र व्यक्तिगत दाउपेचको रूपमा ज्यादा प्रयोग गर्ने कोसिस भयो र यिनै कारणले एकता दुर्घटनामा पर्यो आज अदालतले त्यो फैसलाको कारणले जस्तो मलाई लाग्छ। तर अब हामी यसबाट जेठ 3 गतेको एकता गलत थियो भन्ने ठाउँमा पुग्नु हुँदैन। त्यो एकता सही थियो, हामीले त्यसलाई प्रक्रियागत ढङ्गले अथवा कतिपय सम्पन्न गर्नुपर्ने कामहरू त्योभन्दा पूर्व सम्पन्न गर्नुपर्ने कामहरू नगरेको कारणले त्यसको जग अलिकति कमजोर भएको। तर एकता आफैमा गलत थिएन र त आज पनि गलत हो भनेर कसैले भन्न सक्दैन, पुष्टि पनि हुँदैन। त्यसकारणले फेरि पनि नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु पर्ने दायित्व हामीबाट समाप्त भएको छैन। त्यो दायित्व कायम छ, त्यो जिम्मेदारी कायम छ र आजको अवस्थामा फेरि पनि हामीले हिजोका कतिपय घटनाक्रमहरूबाट शिक्षा लिँदै त्यसलाई गम्भीर ढङ्गले सीमावलोकन गर्दै पुनः पार्टीलाई एकीकृत गर्ने दिशामा, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने दिशामा नै अगाडि बढ्नुपर्छ। यो कुनै एकाध नेताहरूको स्वार्थको विषय होइन, यो आम नेपाली जनताको चाहना हो, आम नेपाली जनताको आवश्यकता हो। मुलुकलाई एउटा राजनीतिक स्थायित्व दिनुपर्ने र आजको दिनमा संसदीय राजनीति मार्फत श्रेष्ठता हासिल गर्दै अन्य शक्तिहरूसँग, अन्य विचारधाराहरूसँग प्रतिस्पर्धा गरेर चाहिँ श्रेष्ठता हासिल गर्दै मुलुकलाई एउटा समाजवादी दिशामा अगाडि बढाउन कम्युनिस्ट क्रान्तिकारीहरूले खेल्नुपर्ने ऐतिहासिक भूमिका चाहिँ यही नै हो जस्तो मलाई लाग्छ। अब यो आन्तरिक सङ्घर्षका कारण पार्टीले जुन नियति भोग्नु पर्यो, अब फेरि यसले निरन्तरता पाउँछ कि आत्मआलोचना गरेर अघि बढ्नुहुन्छ तपाईँहरू नेकपा एमाले भित्र? होइन, यो त अब नेताहरूको अथवा हामी सबैको भूमिका कस्तो हुन्छ भन्ने कुरामा निर्भर हुने कुरा हो। म के अपेक्षा गर्छु भने एउटा परिस्थितिले हामी पार्टी एकताको ऐतिहासिक मोडबाट अगाडि बढ्दै थियौँ, अदालतको फैसलाबाट, हाम्रा असावधानीहरूबाट, हाम्रा कमजोरीहरूबाट फेरि त्यो एकता सङ्गठनात्मक रूपले भङ्ग भएको अवस्था छ। त्यो एकता औचित्य, सिद्धान्त र आवश्यकताको हिसाबले भङ्ग भएको म ठान्दिनँ। त्यसो हुँदा मैले फेरि पनि प्रकाशजी मार्फत भन्न चाहन्छु कि यो 3 वर्षका अनुभवहरूबाट शिक्षा लिनुपर्छ। एउटा कम्युनिस्ट पार्टीको सदस्यले जहिले पनि एउटा मार्क्सवादी अध्ययन प्रणाली अनुरूप त्यसको विश्लेषण गर्नुपर्छ र त्यसबाट शिक्षा लिनुपर्छ। आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन। यो कुनै कसैको जित पनि होइन, कसैको हार पनि होइन। जित र हारको हिसाबले जान खोज्यौँ भने हामी फेरि ठुलो दुर्घटनामा पर्न सक्छौँ र यसले कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशातिर लाने खतरा पनि हुन्छ। त्यसो हुनाले यति बेला हामी सबैबाट नेपाली जनताले संयमता खोजेका छन्, धैर्यता खोजेका छन् र सही निष्कर्षका साथ अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा। तपाईँले यी कुराहरू भनिरहँदा भट्टराईज्यू, जस्तो जनताका तहबाट त एउटा संयमता कुनै हदसम्म पनि होला, तर शीर्ष नेतृत्व बीच पछिल्लो समय एकले अर्कालाई नङ्ग्याउने जुन प्रवृत्ति भएको थियो, यस पछाडि अब कुन मुखले चाहिँ एक अर्कासँग चाहिँ नजिक हुने भन्ने कुराहरू पनि जनताको तहबाट प्रश्न उठिरहेको छ नि अहिले? होइन, अब विज्ञानले के भन्छ भने जहाँ कडा सङ्घर्ष हुन्छ त्यहाँ नै सबभन्दा कडा एकता पनि हुन्छ भन्छ विज्ञानले, होइन? समाज विज्ञान पनि त्यसबाट धेरै अछुतो त छैन। त्यसो हुँदा अब हिजोको एउटा बेग्लै परिस्थितिमा हामीले आफ्ना विचारहरू अभिव्यक्ति गर्दा केही घोषपेच भएको हुनसक्छ, केही चाहिँ नि
अलिकति बोल्ने भन्दा ज्यादा बोलिएको हुनसक्छ। त्यो दुवै पक्षमा सबै पक्षमा त्यो देखिएकै छ, शीर्ष तहमै त्यो देखिएको छ। अरूलाई त के गाली गर्नु र हामीले तलका मानिसहरू त बिचरा कसलाई हामीले दोष दिने हो? सबभन्दा ठुलो दोष त माथिल्लो शीर्ष नेतृत्वमै छ नि। त्यसो हुनाले एकपटक अब हाम्रो शीर्ष नेतृत्व जो जीवनको एउटा उत्तरार्धमा पनि पुगेको छ, अब उहाँहरूले नै ज्यादाभन्दा ज्यादा संयमित हुनुपर्ने, यो गल्ती कमजोरीबाट शिक्षा लिनुपर्ने र आउने जेनेरेसनलाई, आउने पुस्तालाई चाहिँ एउटा सही बाटो देखाउन उहाँहरूले चाहिँ एउटा मार्ग प्रशस्त नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिलेको अब आजबाट त माओवादी केन्द्र नै भन्नु पर्ला, माओवादी केन्द्रसँगको आत्मीयता पनि तपाईँहरूको त अलिकति निकै बढेको अवस्था पनि छ। अब तपाईँहरू एकताको अभियानमा लाग्नुहुन्छ कि घरलाई बलियो बनाउनेतर्फ चाहिँ सोच राखेर अगाडि बढ्नुहुन्छ अबका दिनमा? माओवादी केन्द्रसँगको खास गरी प्रचण्डसँगको आत्मीयता त सम्भवतः हामी भन्नाले जो हिजो यो प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा उभियौँ, उहाँहरूभन्दा ज्यादा त केपी शर्मा ओलीकै थियो होला नि सबभन्दा बढी आत्मीयता त, किनभने त्यही जगमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो र उहाँहरूको बिचमा दुईटा पार्टीको अध्यक्षमा को बिचमा कति धेरै कुराकानी भएका थिए। दुईटा पार्टीको अध्यक्ष नै पार्टी हो र उहाँहरूले भनेपछि पार्टी त्यही हुन्छ, त्यही उभिन्छ जस्तो कुरा पनि भएको थियो कुनै बेला। भनेपछि सबभन्दा बढी आत्मीयता त त्यही थियो नि। त्यो आत्मीयता गलत पनि थिएन म त्यसो अर्थमा मैले भनेको। त्यसो हुनाले आत्मीयता अथवा चाहिँ नि सम्बन्धहरू भनेको जहिले पनि विषयवस्तुहरू, परिस्थिति र त्यति बेला खेल्ने भूमिकाले नै हुन्छ। अब अहिले संसदको अङ्कगणितको हिसाबले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कमरेड पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको र संसदीय दलको उहाँ नेता हुनुभएको माओवादी केन्द्रले प्रतिनिधि सभामा आफूलाई कुन बेन्चमा राख्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ। अब उहाँहरूले प्रतिपक्षीय भूमिका खेल्नुभयो भने सम्बन्ध अलिकति थोरै चाहिँ तिक्ततापूर्ण पनि हुन सक्ला, अथवा उहाँहरूले चाहिँ म फेरि पनि भन्छु कि आजको दिनमा वामपन्थीहरूलाई 74 सालको निर्वाचनमा जनताले जनमत दिएका हुन्। त्यसो हुँदा अर्को चुनावमा नजाँदासम्म वामपन्थीहरूको सरकार बचाउनु आवश्यक छ। त्यो हिसाबले कमरेड प्रचण्डले पनि सोच्नुभयो र कमरेड केपी ओलीले पनि सोच्नुभयो भने यो सरकार अथवा भनौँ न वामपन्थीहरूको सरकार फेरि जीवित हुने, विकल्पहरू प्रस्तुत हुने र त्यो विकल्प मार्फत सरकार चाहिँ जीवित हुने, वामपन्थीहरूको जनमतलाई जीवित राख्न सकिने सम्भावना प्रतिनिधि सभा मार्फत छ। म त के भन्छु भने पहिलो विकल्प हामी त्यसैमा जाउँ, त्यसैमा जानुपर्छ भन्ने नै लाग्छ र त्यसले हाम्रो सम्बन्धलाई फेरि मित्रवत सम्बन्धमा परिणत गर्छ र आउने चुनावमा जाँदा फेरि हामी पार्टी एक भएर नगए पनि कम्युनिस्टहरूको बिचमा चुनावी तालमेल र मोर्चा, जसरी हामीले 74 सालमा पनि चुनावी तालमेलै गरेका हौँ, पार्टी एकता त भएको थिएन, एउटै चुनाव चिन्ह लडेका त होइनौँ। त्यसो हुनाले त्यो चुनावी तालमेल गरेर जान पनि नसकिने भन्ने होइन, सकिन्छ। त्यो सम्भावना खोज्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले तत्काल तपाईँसँग मैले यो विषयवस्तु उठाइरहँदाखेरि कतै यो भैँसीको अगाडि बिना बजाए जस्तो पनि हुनसक्छ है। अहिलेको सन्दर्भमा यो त्यति सान्दर्भिक विषय नहुन सक्छ। मान्छेलाई यो सुन्दा कतिपय हिजो सडकमा एकअर्कालाई गाली गरेको पंक्तिले सुन्दा यो कस्तो चाहिँ बिचौलिया मान्छे जस्तो कुरा गर्छ भन्ने पनि लाग्न सक्छ, बिचको मान्छे जस्तो पनि लाग्न सक्छ। तर म के भन्छु भने यदि उत्तेजनालाई छोडेर भन्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलन जाने बाटो यही नै हो, यो भन्दा अर्को बाटो छँदै छैन। अब यो तपाईहरू चाहिँ आफ्नै अध्यक्षले नेतृत्व गरेको सरकार ढाल्ने प्रयासमा रहनु भयो भन्ने कुराहरू एक थरीको बुझाइ पनि छ हैन। अब तपाईहरू कुन दिशामा अघि बढ्नुहुन्छ? यही सरकारलाई निरन्तरता दिएर अलिकति बलियो बनाउने हिसाबमा एकताको नयाँ सिरा खोज्नेतर्फ अगाडि बढ्नुहुन्छ कि अब केपी शर्मा ओलीबाट देश चल्दैन भनेर एमाले भित्रै सङ्घर्ष रहन्छ तपाईहरूको? पहिलो कुरा त हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रतिनिधि सभाका सदस्यको रूपमा संसदमा उपस्थित हुन्छौँ। त्यस हिसाबले आजको दिनमा सत्तापक्षको हैसियतमा हामी हुन्छौँ भनेपछि एउटा सत्तापक्षीय सांसदले, प्रतिनिधि सभाको सदस्यले जे भूमिका खेल्नुपर्ने हो हामी त्यही भूमिका खेल्छौँ। भनेपछि यो भन्दा अगाडिका प्रयासहरूमा चाहिँ अब तपाईहरूको ध्यान जाँदैन भन्ने तपाईको संकेत हो? यो त्यति बेलाको वस्तुगत परिस्थितिको उपज थियो। आज वस्तुगत परिस्थिति बदलिएको छ। त्यसो हुँदा आजको बदलिएको परिस्थितिमा बदलिएको भूमिका हुन्छ हैन। र त्यहाँ हामी
नेपाल कम्युनिस्ट पार्टीको सदस्य नेकपा एमालेको सदस्यको रूपमा संसदीय दलमा उपस्थित भइसकेपछि त्यो दलको भूमिका जे हो हामीले त्यही खेल्नुपर्छ। तपाईँ त यो केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री एउटा जिम्मेवार मन्त्रीका रूपमा पनि रहनु भएको थियो र अहिले जुन किसिमको एउटा सरकारको गति देखिएको छ विभिन्न कोणबाट टीका टिप्पणी भइरहँदा राजनैतिक पूर्वाग्रह र सङ्घर्षका कारण तपाईँहरूले आरोप प्रत्यारोपको श्रृङ्खला त सुरु गर्नु भएको थियो, त्यसमा खरै रूपमा पनि उत्रिनु भयो। सामान्य नागरिकको जिज्ञासा म प्रस्तुत गर्दैछु तपाईलाई, ओली नेतृत्वको सरकारले साँच्चै केही गर्न नसकेको हो कि तपाईले अथवा तपाईहरूले भन्न नसकेर ती कुराहरू चाहिँ जनता माझ पुग्न नसकेको हो? म मन्त्रीको रूपमा र एउटा पार्टी सदस्यको रूपमा प्रधानमन्त्री केपी ओलीसँग पौष 5 गते उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस क्याबिनेटमा प्रस्तुत गरिसकेपछि उहाँसँग मैले मेरो चाहिँ विषयवस्तु मिलेन अथवा उहाँले उठाएका विषयवस्तुसँग मेरो समर्थन रहेन, त्यस कारण मैले मन्त्री पद छोडेको हुँ। उहाँसँग मेरो अन्तर्विरोध त्यही हो। प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको मतलब यो संविधान क्रियाशील भएको छ, नेपाली जनताको जनमतको सम्मान भएको छ र मुलुकमा एउटा शक्ति पृथकीकरणको सिद्धान्त फेरि पुनर्स्थापित भएर आएको छ। म त्यसमा खुसी व्यक्त गर्छु र आजको दिनमा अन्य कुराहरू पार्टीभित्र सम्बन्धका विषयहरू, सरकारको समीक्षाको विषयहरू आगामी दिनमा पार्टीका बैठकहरूमा मैले जे देखेको छु त्यो कुराहरू मैले राख्छु। त्यसमा समूहगत प्रभावको हिसाबले होइन, मेरो व्यक्तिगत बुझाइको हिसाबले मैले धारणा राख्ने हो। अब यो सत्ता समीकरणको विषयमा पनि धेरै चर्चा परिचर्चा भइरहेको छ। अब संसदमा अङ्कगणित के होला, कसरी अगाडि बढ्ला भनेर तपाईँहरूको जोड चाहिँ केमा रहन्छ? अब मैले अघि पनि तपाईँलाई निवेदन गरेँ कि पहिलो कुरा यो कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई दिएको जनमत हो 2074 सालको आम चुनाव। त्यसो हुँदा यो जनमतलाई बचाउनको निम्ति प्रतिनिधि सभामा हामीले भूमिका खेल्छौँ। पहिलो प्राथमिकता मैले पनि अघि भनिसकेँ कि कम्युनिस्टहरूकै सरकार, अब 76-1 को सरकार त बन्दैन। 76-2 मा जाँदा कम्युनिस्टहरूको खास गरेर दुईटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा सहमति भयो भने 76-2 को सरकार बनिहाल्छ। त्यसमा धेरै अरू सङ्ख्या थपिरहन आवश्यक छैन। त्यसो हुँदा फेरि एकपटक नयाँ र उन्नत स्तरको समझदारी केपी ओली र प्रचण्डको बीचमा र दुईटा पार्टीको बीचमा त्यो समझदारी चाहिँ निर्माण गर्ने दिशामा नै मेरो व्यक्तिगत भूमिका हुन्छ। म त्यो कोसिस गर्छु। यद्यपि आजको दिनमा त्यो प्रयत्न सफल होला जस्तो मलाई लाग्दैन, तर पनि मलाई लाग्छ कि यो आजको सन्दर्भमा सबैभन्दा उपयुक्त विकल्प हो। त्यो विकल्पमा जानुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी एमालेका बैठकमा पनि म आफ्नो धारणा राख्छु। भट्टराईज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताहरूका जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेकपा एमालेका नेता योगेश भट्टराईसँग कुराकानी गरिरहेका छौँ। योगेशजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद प्रकाश। धेरै श्रोताको जिज्ञासा छ, हामीसँग 7 मिनट मात्र समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। रतुवामाई मोरङबाट चुनामणि भट्टराईले सोध्नु भएको छ, हिजोका दिनमा तपाईँहरूले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्नुभएको थियो। अब त्यो कारबाही चाहिँ के हुन्छ? त्यो च्याप्टर त क्लोज भइसक्यो। अब नयाँ ढङ्गले जाने भनिसकेपछि हामी 2075 साल जेठ 3 गते अगाडिको नेपाल कम्युनिस्ट पार्टी एमालेमा सबै केपी ओलीदेखि माधव नेपालदेखि हामी सबै त्यसमा सामेल हुने भनिसकेपछि त्यो बेलाको नेकपा एमाले जुन थियो त्यहीबाट अगाडि बढ्छ। अब गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, यदि सन्ध्या तिवारीले पनि नेकपा एमाले मेरो पार्टी हो भनेर चाहिँ कानुनी प्रक्रिया सुरु गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ? अब म कानुनको विद्यार्थी त होइन, तर मेरो बुझाइमा यो फागुन 23 गतेको सर्वोच्च अदालतको 2 जना न्यायाधीशहरूको बेन्चले गरेको फैसलाबाट अब उहाँहरू गोपाल किराँती 2 जनाको विषय हुन्छ क्या यो, उहाँहरू दुईटाले अलग पार्टीको नाम लिएर जानुपर्छ। तर यो
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 75 साल जेठ 3 गते अगाडि जसको नाममा थियो, जुन पार्टीको नाममा थियो, त्यो पार्टी नै क्रियाशील हुन्छ। सूर्य खड्काले सोध्नु भएको छ न्युयोर्क अमेरिकाबाट, उहाँले हामीलाई सामाजिक सञ्जालमा सोधिरहनु भएको छ, अब तपाईँ ओलीले गरेका पौष 5 गतेको कदमलाई असंवैधानिक नै हो भनेर पार्टीभित्र सङ्घर्ष गर्नुहुन्छ कि होइन भने तपाईँहरूको राजनैतिक नैतिकता चाहिँ कता जान्छ? अब त्यो असंवैधानिक नै हो। त्यो म एमालेमा हुँदा पनि मैले त्यही कुरा भन्ने हो, म अर्को पार्टीमा हुँदा पनि, हिजो नेकपामा हुँदा पनि त्यही कुरा भने हो। त्यो विचार मेरो बदलिँदैन। अब तर त्यो विचार कति हाई साउन्डिङ गर्ने भन्ने कुरा मात्रै हो, किनभने अब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेको सन्दर्भमा त्यसलाई फेरि उच्च स्वरमा भनिरहनु परेन। तर त्यो विचार त स्थापित भइसक्यो नि, असंवैधानिक थियो भन्ने कुरा त विचार त स्थापित भइसक्यो। त्यो त इतिहासमा कसैले मेट्नै सक्दैन। अब धरानबाट गोपाल राईले सोध्नु भएको छ, तपाईहरूले जनताका लागि लडेको चाहिँ हामीले खासै देखेनौँ, एउटा पार्टीलाई अथवा पदका लागि चाहिँ मरिमेटेको अवस्था पनि पछिल्लो यो घटनाक्रमले पनि पुष्टि गर्यो। अब जनताका लागि तपाईँहरू एक ढिक्का भएर अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा त्यो दिशामा तपाईँहरूको यात्रा अगाडि बढ्छ कि बढ्दैन अबका दिनमा? त्यो बाहेक त हामीसँग अर्को विकल्पै छैन। जहिले पनि पार्टीभित्रको आन्तरिक झगडामा अथवा राजनीतिक दलहरूको द्वन्द्वमा नै मुलुकलाई फसाइराख्ने हो भने यो नेतृत्व अथवा राजनीतिक पार्टीहरू सर्वथा अयोग्य हुन्छन्, ती असान्दर्भिक हुन्छन् र उनीहरू विस्थापित भएर नयाँ नेतृत्व, नयाँ पार्टीहरू आउनु अनिवार्य हुन्छ यदि अहिलेका स्थापित दलहरूले त्यो दिशातर्फ ध्यान दिएनन् भने। त्यसो हुँदा अब नयाँ जेनेरेसन, नयाँ चाहिँ पुस्ता जसरी राजनीतिमा उदय हुँदैछ विभिन्न राजनीतिक दलहरूभित्र, त्यसले पक्कै पनि हिजोका गल्ती कमजोरीबाट शिक्षा लिएर नयाँ ढङ्गले मुलुकको राजनीतिलाई लिएर जान्छ भन्ने मलाई विश्वास छ। खिमानन्द पोखरेलले सोध्नु भएको छ पराल्मी गुल्मीबाट, माधव कुमार नेपालले झलनाथ खनाल काँधमा र काँध मिलाएर केपी शर्मा ओलीसँग अगाडि बढेर पार्टीलाई बलियो बनाउने अवस्था चाहिँ रहन्छ कि रहँदैन? किनभने नेतृत्व मिले भने केही गर्न सकिन्छ भन्ने अवस्था अब यो पछिल्लो घटनाक्रमले पाठ सिकायो कि सिकाएन होला पार्टी नेतृत्वलाई भनेर सोध्नु भएको छ। पक्कै पनि सिकायो होला, कमसेकम हामी सबैले त्यो सिकेका छौँ। र यसमा फेरि पनि मेरो निवेदन यही छ कि यो दुई हातले ताली बज्छ भने जस्तो नि, एक हातले ताली बज्दैन भने जस्तै कुनै एकजनाको सम्बन्धले मात्रै यो निर्धारण गर्दैन। सबैको सम्बन्ध कतिको हार्दिक हुन्छ भन्ने कुरासँग सम्बन्धित हुन्छ। मलाई लाग्छ अब केपी ओलीसँग पनि अर्को बाटो त छैन, माधव नेपाल र झलनाथ खनालसँग पनि अर्को बाटो छैन, वामदेवजीसँग पनि अर्को बाटो छैन। फेरि एकै ठाउँमा बस्नु, एकपटक विगतको गम्भीर समीक्षा गर्नु, कमी कमजोरीलाई आलोचना आत्मालोचनाको प्रक्रियाबाट अगाडि बढ्नु, फेरि अब नयाँ ढङ्गले अगाडि बढ्दा अझ सुदृढ एकताका साथ मुलुकको कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध बनाउँदै अगाडि बढ्ने कार्यदिशा लिनु बाहेक उहाँहरूसँग पनि अर्को बाटो चाहिँ छैन। काशीराम घिमिरेले सोध्नु भएको छ सामाजिक सञ्जालमै, पार्टी एकता गर्दा तत्कालीन एमालेलाई त केही घाटा भएको स्वीकार्नुहुन्छ होला तपाईँ। अब यो जुन किसिमको एउटा अवस्था सृजना भएको छ, अब नयाँ पुस्ताको उदयका लागि चाहिँ तपाईँहरूको सङ्घर्ष कस्तो रहन्छ पार्टीभित्र? किनभने पार्टीको नेतृत्वले पनि अब पुस्तान्तरणका विषयमा चर्चा परिचर्चा गरिरहेको अवस्था छ भनेर सोध्नु भएको छ। पार्टी एकता गर्दा न एमालेलाई घाटा थियो न माओवादीलाई घाटा थियो, घाटा कसैलाई पनि थिएन। तर मैले अघि तपाईँलाई निवेदन गरेँ कि एकतालाई व्यक्तिगत दाउपेचमा परिणत गर्न खोज्दाका यी परिस्थितिहरू उत्पन्न भएका हुन्। म फेरि पनि भन्छु, यी घटनाक्रमहरूबाट पाठ सिक्नु, शिक्षा लिनु बाहेक हामीसँग अर्को बाटो छैन, अर्को विकल्प छैन। विभाजित भएको नेपालको वामपन्थी आन्दोलनलाई जनताले कसरी हेर्छन् त्यो कुरा पनि हामीले एकपल्ट सोच्नुपर्छ। किनकि अब कोही पनि राजनीतिक समूह, व्यक्ति हतियार बोकेर सशस्त्र विद्रोहमा जाँदैन, त्यो कार्यदिशा हुँदा पनि होइन, त्यसप्रति मेरो विश्वास पनि छैन। त्यसो हुँदा यही शान्तिपूर्ण आन्दोलनमा, यही संवैधानिक दायराभित्र संसदमा प्रतिस्पर्धा गर्ने, श्रेष्ठता हासिल गर्ने, स्थानीय तहका निर्वाचनमा श्रेष्ठता हासिल गर्ने र त्यस मार्फत मुलुकमा व्याप्त भएका आर्थिक र सामाजिक असमानताहरूलाई अन्त्य गर्दै एउटा सामाजिक न्यायसहितको समाजवादी व्यवस्था निर्माण गर्ने हो भने हामीसँग बृहत वामपन्थी र कम्युनिस्ट एकता बाहेकको अर्को विकल्पबाट जान सकिँदैन। त्यसो हुँदा त्यस दिशामा हामी सबैले अत्यन्तै ठन्डा दिमागले सोच्नुपर्छ भन्ने म
विनम्र निवेदन गर्न चाहन्छु। उत्सव भट्टराईले सोध्नु भएको छ, केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक भए तापनि पुष्पकमल दाहालको लहै लहैमा लागेर केपी शर्मा ओलीलाई साधारण सदस्यबाट पनि हटाउनु यो मूर्खता थियो कि थिएन तपाईहरूको? के तपाईहरूले विधि र पद्धति अनुसरण गर्नु भएको थियो त्यति बेला? कमसेकम म जतिको मान्छे कसैको लहै लहैमा लाग्दैन, लाग्न पनि सकिँदैन। र त्यो मैले अघि पनि भने कि त्यो बेलाका रत्न पार्कमा गरेका भाषण हुन् अथवा नारायण हिटी दरबार अगाडि गरेका भाषण हुन्, देशका विभिन्न ठाउँमा गरेका भाषण हुन्, यो पक्ष अथवा त्यो पक्षका नेताहरूले गरेका चाहिँ सम्बोधन भाषणहरू हुन्, टेलिभिजनमा आएका अन्तर्वार्ता हुन्, त्यसलाई त्यो बेलाको वस्तुगत उपजको रूपमा लिनुपर्छ। र त्यो वस्तुगत परिस्थिति बदलिएको हुनाले अब हाम्रा भाषण अथवा अन्तर्वार्ताका शैलीहरू पनि बदलिन्छन्। झापाबाट छविलाल खतिवडाले सोध्नु भएको छ, अब योभन्दा अगाडि आरोप प्रत्यारोपका क्रममा त भ्रष्टाचार सम्बन्धी मुद्दाहरू पनि तपाईँहरूले त सडकमा छताछुल्ल बनाउनु भएको छ, अब कारबाही गर्नुहुन्छ तपाईँहरू? पक्कै पनि भ्रष्टाचारलाई कसैले पनि क्षमा गर्न सक्दैन र त्यसको निम्ति राज्यका जुन निकायहरू खडा भएका छन् ती निकायहरूले निष्पक्ष ढङ्गले राजनीतिक दबावबाट मुक्त भएर छानबिन गर्नुपर्छ र त्यो छानबिनको क्रममा हाम्रो पार्टीका कुनै पनि तहका नेताहरू संलग्न छन् भने उनीहरूलाई कारबाही गर्नुपर्छ। अन्तिममा कमल मैनालीले सोध्नु भएको छ बारादशी झापाबाट, पछिल्ला समय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली सरकारले जुन किसिमको विकासका लागि आक्रामक काम सुरु गरेको छ यसलाई हेर्ने दृष्टिकोण चाहिँ के हो तपाईँहरूले, कि अझै काम भएको छैन भन्नुहुन्छ? म त्यसलाई स्वागत गर्छु। हवस् त भट्टराईज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद छ र रेडियो कान्तिपुर सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेकपा एमालेका नेता योगेश भट्टराईसँग कुराकानी गर्यौं। फरक प्रसंगमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू रवि श्रेष्ठ र दीपक सापकोटासँगै म प्रकाश पाठक पनि बिदा हुन्छौं। नमस्कार।